नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता, हर हर महादेव। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथामा आधारित कथा, यो माघ महात्म्यको कथा, श्री स्वस्थानीको कथा यहाँहरूको सामु हामीले प्रस्तुत गरेका छौँ र हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा होस् विदेशमा जहाँ भए पनि अत्यन्तै पवित्र र शुद्ध भावले यो श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला। सर्वप्रथम त स्वस्थानी माताको पुष्पाञ्जलीबाट आजको कार्यक्रमलाई हामी शुभारम्भ गर्नेछौँ। पुष्पाञ्जली पश्चात अनि पुनः फेरि प्रत्येक अध्यायको कथा यहाँलाई हामीले हरेक दिन प्रस्तुत गर्नेछौँ। आउनु सबै मिलेर पुष्पाञ्जली लिगौँ। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुनुवन्ति देवैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्येनावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी भजनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ द्वादशोऽध्याय स्वस्थानी व्रत उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पूरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्ती। कन्या कस्ती थिइन् भने 1000 सूर्यको जस्तो तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग एवं परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त कन्या जन्मिएकी देखेर हिमालय वशिष्ठ प्रभृति ऋषि र गर्ग आदि ज्योतिषीहरूलाई डाक्न पठाए। विधिपूर्वक न्वारण गराए अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती भनी राख्यौं। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछिन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछिन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौं। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौं भनी आज्ञा गर्दा यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणिमाणिक्य सुवर्ण वस्त्र द्रव्यादि दक्षिणादि प्रणाम गरेर विदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनै खेल्दा पनि शिव पूजा गरेर नै खेल्थिन्। यस्ता प्रकारले बाल अवस्थादेखि शिवजीको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो योग्य छिन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे मुने, के हिमालयले ती कन्या मलाई दिलान्? र नारद मुनिले उत्तर दिए, यसको चिन्ता तिमीले गर्नु पर्दैन। म अहिले नै गएर पक्का निधो लिएर आउनेछु भनी
नारद मुनि तुरुन्त हिमालय कहाँ पुगे। हिमालय पर्वतलाई भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्दछन्, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ भगवान विष्णुलाई देऊ। यदि नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यौ। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ भगवान विष्णुलाई दिए। अब तिमी विष्णु कहाँ गएर त्यो कुरा भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनाए। अनि हिमालय पर्वतले आफ्नै कन्या तिमीलाई दिन्छु भन्ने यति नारद मुनिको कुरा सुनेर विष्णु भगवान प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हीरा, मोती, मणि, माणिक्य, नाना रत्नहरूले झक्की झकाउ पारेर वस्त्र अलङ्कार पहिराई पार्वतीलाई श्रृङ्गारी राखेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेको छु। अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्छु। यिनको कुरा सुनि सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर राख्छौँ, आउँछौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिनँ भनिन्। त्यसपछि सखीहरूले नदीको तटमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा नदेखेर यताउता सबै खोज्न लगाए, कहीँ पनि पाउन सके। नन्द्र हिमालय पर्वतले अत्यन्त व्याकुल भए। गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्। अब के गर्ने, कसो गरौँ भन्ने यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा नभएन भने विष्णुलाई बिन्ती गरे। अनि आएका निम्तालुहरू जति सबै फर्केर आफ्नो आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदीका तटमा गएर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाई श्री महादेवको आराधना गर्न लाग्ने। उसै बेला दूत, दैत्य, प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भए। आफ्नो ज्योति स्वरूपको दर्शन दिनु भएर, हे पार्वती, तिमीले मेरो मन आराधना गरेकी छौ भन्नुभयो। पार्वतीले, तिमीले मेरो किन आराधना गरेका छौ भन्नुभयो। पार्वतीले बिन्ती गर्ने, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता महादेव हिमालयले पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर, हे प्रभु, मेरो इच्छा पूरा गरा हो। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नु चाहिँ, पार्वती, तिम्रा माता पिताले कन्यादान नदी मैले तिमीलाई मेरी भन्न मिल्दैन। अब विष्णु आएर तिमीलाई जस्तो उपदेश दिउन् उसै माफी गरे इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव अन्तर्धान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। फेरि आएकी देखेर रिसाएका हिमालयले भने, हे पुत्री, हे छोरी, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु र उनैको ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेको छ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी हुँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनको मरणका दिन वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झे चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ, व्रत, दान, जप, धर्म, तप, नियम पालन गर्न लागिन्।
फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाए। पार्थिव पूजा गरिरहन्। तिनको अगाडि श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनले जे इच्छा छ सो वरदान माग, म दिन तयारी छु। भगवान विष्णुले यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्दछन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदान पाउनको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त भए वरदान प्राप्त हुने वरदान बख्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपाख्यान भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउने छौ, यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, यस व्रतको विधान के हो र यसमा के गर्नु पर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नु पर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 700 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 पान र जात जातका फल फूल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी भनेको तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड रक्त चन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजा गरिसकी स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ दिनु। अनि हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टाशुचा दले स्वयं मातृकाष्ठिस्तथा खड्गम त्रिशूलं चूर्धं च अर्धे च परमं उत्पलम् चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णपद विकासाभं स्वस्थानीं जगदीश्वरीम्। अष्टादल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी, 4 बाहु र 3 नेत्र भएकी, अनेक प्रकारको अलङ्कार पहिरेकी, अनेक आयुध लिएकी, पीत वर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्ता श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमनै उनीसित इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर 100 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरो नभए मिछोरालाई दिनु र मिछोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फराहार गर्नु, रातमा जागरण बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा कुनै शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित भगवान विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ धाममा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णम नाम 12 हरे नमः। अब पुनः फेरि समादरणीय श्रद्धालु भक्त सज्जनबिन सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्ण काले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी
देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या स्वेद पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यपः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् इति श्री स्वस्तानि देव्यै नमः। श्री स्वस्तानि देव्यार्पणमस्तु।